ब्रेकिङ बमजोनलाई थुनामा पठाउन अदालतको आदेश। सर्लाही जिल्ला अदालतले तपस्वीको बेसमा आश्रम खोलेर अपराधको श्रृङ्खला मच्चाएका रामबहादुर बमजोनलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको छ। बिहिबार जिल्ला न्यायाधीश विष्णु प्रसाद रेग्मीको एकल इजलासले उनलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको श्रेष्ठदार सदन अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार बिहिबार 7 जना वकिलहरूले बहस गरेका छन्। प्रतिवादी बमजोनको तर्फबाट 5 जना र वादीको तर्फबाट 2 जना सरकारी वकिलको बहस गरेका हुन्। बमजोनले 18 वर्षकी किशोरीलाई बाल यौन दुरुपयोग गरेको मुद्दामा सुनवाई भएको थियो। बमजोन विरुद्ध सर्लाही जिल्ला अदालतमा 2076 माघ 23 गते पक्राउ पुर्जी जारी भएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मङ्गलबार राति 7:30 बजे बुढानीलकण्ठ नगरपालिका छेउ हात्तीगौडा स्थित उनको घरबाट पक्राउ गरेको थियो। लामो समयदेखि फरार रहेका बमजोनलाई सीआईबीका डीएसपी धर्मराज भण्डारी नेतृत्वको टोलीले मङ्गलबार पक्राउ गरेको हो। प्रहरी घर पुग्दा उनले भाग्ने प्रयास गरेका थिए तर सफल भने हुन सकेको थिएन। उनलाई बिहिबार सीआईबीले सार्वजनिक गरेको थियो। बुधबार नै हवाई माध्यम मार्फत लग्ने प्रयास प्रहरीको थियो र टिकट नपाएपछि स्थल मार्ग मार्फत राति नै सर्लाही पुर्याइएको थियो। तपाईँले सही सत्य जुन हामीसँग हुबहु बोल्नु बोलेको लानु भएको छ त्यही बोलिदिनु। हेर्नु हेर्नु, जति पनि अब धर्म गर्ने भिक्षुगणहरूलाई महापुरुषहरूलाई महात्मागणहरूलाई आरोप नलागेको कुनै संजोग कुनै समय छ छैन नि, होइन? यस्तै हो, यो कालमा पनि यस्तै भएको छ। मानिस हो हामी, हामीले सत्यहरू चिन्नु सकेको छैन। जहाँ सत्य छ त्यहाँनिर असत्य पनि धेरै छन्। जहाँ भगवान् बास गरेर आएको छ त्यहाँ राक्षस पनि त्यत्तिकै छन्, होइन? जहाँ पाप भएको छ त्यहाँ धर्म पनि छन्। भनेदेखि यो सत्य र असत्यको छुट्टिने सत्ययुगको समयहरू आइसकेको छ भाइ। अनि वर्षौँदेखि चाहिँ किन यहाँ सुन्नु, म भन्छु हजुरले भन्नुभएको कुरा त्यो तपाईँको हाम्रो विचारमा सही हो है। अब उहाँ लुकेर बसेको भन्नुभएकै महाध्यानमा बस्नु भएको त्यो तपाईँ हामीले प्रष्ट भएको छ त छैन नि। उहाँ महापुरुष हो, आज यहाँ हुनुहुन्छ भोलि कहाँ हुनुहुन्छ भोलि कहाँ हुन्छ, जुन जुन यो पृथ्वीमा बनेको स्थानहरू छ कुन कुन ठाउँमा उहाँले ध्यान तपस्या गरेर सक्नुपर्ने हो त्योहरू समयहरू खोजको तलासमा होला, होइन? हामीले सबै परमात्माको कुरा यो हो भनेर हामीले भन्नु सक्दैन। हामी त एउटा साधारण मान्छे हो, होइन? जे गर्छ अब कानुनको डायरीमा उहाँ आइसक्नु भएको छ भने कानुनको डायरी अनुसारले कानुनले नै काम गर्छ। उहाँको जे छ सत्य छ उहाँ आफैले जान्नुभएको छ। हामीले जहाँसम्म छ गुरु परमात्मा हो, सूर्य हो, चन्द्रमा हो, शीतलता हो, यो संसारको एउटा कमल फुल हो, है? यो सानो सानो कमिला दुलोभन्दा दुलो सानो दुलोबाट छिर्ने कमिलादेखि सूर्यसम्मको चाहिँ पशु प्राणीदेखि लिएर सर्वश्रेष्ठ मानिस सबैको उद्धारको लागि म आएको हुँ भनेर उहाँले पहिला पनि बारम्बार उहाँले विश्लेषण गरिसक्नु भएको छ, होइन? कतिचोटि तपाईँहरूलाई मिडियासँग भन्नुभएको छ जुन हलखोरियामा के अरे आर्मी गएर हानेको गोलीदेखि लिएर 17 जना प्रमाण गएर लौरोले हानेर गुरुलाई तस नस गर्नु खोजेको सबै काण्डहरू तपाईँहरूलाई वितान्त थाहा छ। हामीबाट यही हो, सत्य जे छ सत्य हुन्छ, असत्य जे छ असत्य हुन्छ, हो कि होइन? तपाईँ हामीले मान्न तयार हुनुहुन्छ? यहाँ सुन्नु, यदि होइन गुरुले गर्नु भएको छैन भने कानुनले पनि गर्नु सक्नुहुन्न, होइन? अब जे छ सत्य छ भोलिको दिनमा थाहा पाउँछ। धेरै कुराको टाढा सानो कुरालाई देश फैलाउन नपाउनु। हाम्रो देश पवित्र देश हो, हाम्रो देश महान देश हो, हाम्रो देशमा बुद्ध जन्मेछ, हाम्रो देशमा शिव जन्मेछ, हाम्रो देशमा अहिले आएर मैत्री गुरु जन्मिएको छ भने हामी गर्व छौँ। अरू देशले हामीलाई सलाम गर्छ, भोलिको दिनमा आएर यो नेपाल हो, यहाँ त महापुरुष जन्मेको थिए, महापुरुषले बास गरेको थिए, महापुरुषले यहाँ यसरी ज्ञान प्राप्त गरेको थियो, उहाँ महापुरुषको यो देश हो, उहाँकोले जन्मिनु भएको यो सृष्टि हो भनेर हाम्रो नेपाललाई छुने बित्तिकै प्रणाम गर्छ मान्छेले। भोलिको त्यस्तो दिन आउँछ भाइ, चिन्ता नमान्नुहोस्। तपाईँ हाम्रो लागि हेर्नु, तपाईँहरूले यसरी नभन्नु, यो तपाईँको गुरु नभन्नु, हामी सबैको हो, कसैको पनि होइन। राजादेखि महाराजादेखि प्रजा सबैको गुरु गुरुले सबैले मानेको भए म एउटा कुरो गर्छु है, गुरुले सबैले गुरु चिनेको भए यस्तो झगडै नहुने कि होइन। दान्जी प्राणले नि तामसी भन्थे किन भन्छु नि है भन्ने कुरो कि के म अब 80 पुग्नु लाग्यो, म पहिलादेखि गुरु त्यो बाह्र जिल्लामा रुखमा बसेकोदेखि नै जानु गएको म यहाँ त्यसरी गएको होइन। अनि गुरु चाहिँ सत्य रहेछ भनेर गुरु चाहिँ अब हामीले चाहिँ अब यहाँ गुरुमाथि त विभिन्न आरोप लाग्यो नि, त्यो आरोप लाउने चाहिँ भाइ त्यसै झुट बोलेको सबै झुट हो, त्यो केही पनि होइन, त्यसले पाप बोजेको चाहिँ
त्यसले भोलि मर्नु पर्ने भन्ने थाहा छैन भोलि मर्नु पर्ने नि थाहा छैन गुरुले यस्तो भन्नु पर्ने हाम्रो मात्रै नि गुरु विश्व संसारकै हो किनभने हामी बुढी मान्छे म नत्र आइसी पुग्ने मान्छे किन हिँड्ने म त्यसै हिँड्छ मेरो छोरा छोरी त्यो नचाउ आमा अहिले पनि नचाउ भनेको छ केही हुँदैन मलाई मलाई केही हुँदैन म जान्छु भनेर म अहिले मात्रै सुनेको यो कुरा त्यो कुरा सुनेपछि मलाई खानु तल ऊ खानै मन लागेन कि अमेरिका बाटो कान्छो छोराले नि फोन गर्यो त्यहाँ आज मेरो छोरा अमेरिका जानेछ नचाउ भनेर छोरा छोरी सबै घरमा छ नचाउ आमा म केही नखाने म मर्छु भने पनि बाँच्छु भने आज चाहिँ म जान्छु जान्छु भनेर म आएको आएको तपाईँहरूलाई धन्यवाद यसो गरेको मेरो पनि यति कुरो गर्नु पायो होइन म गुरुलाई त हिजो प्रहरीले समात्यो त्यहाँबाट समातेर ल्यायो भन्ने कुरो छ खासमा के हो तपाईँलाई त अलिअलि जानकारी होला होइन मैले अहिले मात्रै सुनेको यो कुरा अहिले अहिले भर्खर सुनेको यसरी गुरु यस्तो गरी समात्यो अरे भन्दो रहेछ होइन अनि भर्खर छोरीको मुखबाट सुनेको आफै भनेर म खानु खानु लागेको थियो त्यो खानु तलै गएन कि मलाई के हो त यो भनेर म आएको सबै छोडेर मेरो छोरा अहिले एकछिनमा अमेरिका जानेछ त्यस्तो छोरा छोरालाई छोडेर गुरु सत्य हो कसैले पनि केही गर्न सक्दैन गुरुमाथि त आरोपै आरोप लागेको छ आरोप त्यो सोही झुट बोलेको जे झुट हो सबै होइन महापुरुषहरूलाई आरोप लाग्छ जस्तो कि तपाईँले नै आज मिडियाको काम गर्दै हुनुहुन्छ भने तपाईँको अलिकति तपाईँले सत्य बोलेछ भने असत्य तपाईँको कुरा काटिरहन्छ सत्यको सत्य असत्य सत्य यो गुरु नै भइसकेको छ होइन तपाईँहरूले त्यसरी हामीलाई अब ल्याएर कुनै कुराहरू यसरी लिङ्क गरौँ भने नसोच्नु जे सत्य सबै सत्य हाम्रो देश कस्तो बाथि बाल्नु नपर्ने हुन्छ त्यो आरोप अनि म त्यो मान्छेहरूले त्यसै नबुझ्नु कतिवटा आरोप भयो गन्ती गर्नु गन्तीर हिसाब गराउनु भएको छ कतिवटा आरोप भयो हिसाब गराउनु भएको छ हजुरहरूले भुल्ने मान्छे चाहिँ नबुझेको उसले बुझेर भनेको होइन कहिले यस्तो भन् कहिले उस्तो भन् होइन यो त साथी अब त धर्म ऊ गर्नु पऱ्यो नि त धर्म त्यो कुरा ठिकै हो होइन धर्म ल्याउनु पऱ्यो नि त धर्म देखाउनु पऱ्यो एकछिन के भन्छ गुरुहरूले के अरे धर्म गर्ने मान्छेहरूले नि हरेक कुराहरू ठाउँहरू स्थान अनुसार उहाँहरूको समयअनुसार चेन्ज भइरहेको हुन्छ कि ल अरू कुरा तपाईँहरूलाई पछि गर्छु तपाईँहरू मिडिया हो समाचार सबैको बुझ्नुलाई आउनुपर्छ तपाईँहरू जस्तो चाहिन्छ सबैलाई चाहिन्छ अहिले तपाईँहरू धेरै फुलदुली नगर्नु अहिले हाम्रोसँग आउनुहुन्छ सबै तपाईँहरूलाई गरिदिनुहुन्छ तपाईँहरूलाई एकदम तपाईँहरूलाई आरामले गरिदिनुहुन्छ ल अब कारण के भयो भने हामीबाट चाहिँ बुझेको यति नै हो होइन तपाईँले गएर प्रशासनलाई सोध्नुहोस् अब के कारणले समायो उहाँहरूले केही न केही त दोष प्रमाण होला नि त त्यहाँ गएर समाउनु सोध्नुहोस् अब बुझ्नुहोस् के पैसा कसले ल्याएर राख्दियो अरे त्यही त अनि त्यो देख्नेवाला होला नि त त्यसैलाई गएर सोध्नु न कुन चाहिँ देखेर त्यसैलाई गएर सोध्नु हामीलाई थाहा छैन हामी त अब हामी हो हामी त भक्तजन हो दुई चार पैसा सहयोग गरेर धर्मस्थलमा हामी सबै जिल्लाको मान्छेले गरेर हामीलाई नेपाल नेपालीले एक पैसा दिएको छैन हाम्रो सरकारले हाम्रो सरकारले गुरुलाई भनेर एक पैसा दिएको छ खालि पुलिस लाउने भयो पैसाको पछि भाग्दा भाग्दा देशको स्थिति यस्तो आइसक्यो जनताको स्थिति यस्तो आइसक्यो भन्नु त अब के चाहिँ गर्ने होला त यो देशले हामी त केही छैन हामी जे छ होइन उहाँ जता हुनुहुन्छ जे हुनुहुन्छ सत्य गुरु हुनुहुन्छ हामी उहाँको नीति नियममा छौँ त्यसैमा रहनेछौँ अरू हामीलाई केही थाहा छैन हे भगवान् कस्तो कस्तो कृष्णको बाउ आमा जेलमा थिएन ठिकै थिएन कंसले आफ्नै भान्जालाई मारेको मार्नलाई योजना बनाएको होइन अनि त्यो सत्य कुराहरूको नि खोज गर्नुहोस् अहिले पनि विश्लेषण गर्नुहोस् म कुरा गर्छु यो झेलमा लागे पनि नेलै लागे पनि गुरुलाई केही हुने छैन कि भाइ केही हुँदैन गुरु सत्य हो गुरु सत्य होइन भने झेलमा नेलमै ऊ हुन्छ होइन होइन हामी त किन भने किन हिँडेको भने किन हिँड्नु पर्नेमा नि होइन कि हामी म बुढी मान्छे त है अब किन गुरु सत्य रहेछ भनेर घाममा देख्छ हामीले गुरु
guru ko pachi ini ko sami. Maitri dharma lagnu bhayeko tapai chai kati barsha ho? Ma chai 12 jinla dekhi nai ho, sano dekhi nai, guru rukma baseko dekhi nai. Aba lau ta bhanne tapai haru bhanna na, aba guru 6 barsha bhannu basnu bhayeko cha, tapai haru 3 barsha matrai basnu cha tyaha, khana nakhairu, khana ta khau, tesai basnu cha tyaha euta euta, tyaha sakne ki nasakne tyahi thaha paucha ki, tyaha basnu sakne nasakne tyatro hatti aune. Bandar aune mulai bandar le sembu ma yat samadir roje po. Hamle elang kutile gharma tokna hosa. Tya kati ko januar cha ta hatti cha bhalu cha bagh cha. Tiniharu le guru mardaina ta manche testo 6 barsha samma jungle ma basera tapasya gareko tapasvir lai aile yesari nepal prahari le kina samater ta bikreko nepal ke yo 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 sarkar bikreko sarkar bikreko te sarkar le ke thau huncha sarkar le nai होइन दिमाग नभएको सरकारको त्यो दिमाग छानबिन गर्नुलाई नै त हो नि अब छानबिन हुन्छ सत्य त सत्य रहन्छ असत्य असत्य नै रहन्छ सत्य असत्य रहन्छ हामी सबै सँग हो अहिले बोल्नु पर्दैन म अहिले हामी गुम्बामा बस्दैन हामी सँग भक्त हो हामी बोल्नु घरमै बसेर जप ध्यान गर्छु अहिले बोल्न जरुरत छैन बत्ती बाल्ने जप ध्यान गर्ने राम्रो कुरा सिकाउनु भएको छ गुरुले राम्रो उ गर्ने हामी राम्रो पक्षको तीनटा सुनाइदिनु न गुरुले के सुनाउनु भएको छ अहिलेसम्म तीनटा कुरा सुनाइदिनु त राम्रो तीनटा कुरा के सिकाउनु तीनटा कुरा हैन सर मैले भनेको छ है तीनटा कुरा हैन कि तपाईहरु कुन धर्म मान्नुहुन्छ आफ कुन धर्म मान्नुहुन्छ किन मान्नुहुन्छ तपाईहरुले धर्म भगवान मान्छ कि मान्दैन कुन धर्म मान्नुहुन्छ त्यो धर्मको सार के हो त्यो धर्म मान्नुको तपाईहरुको महत्व के हो हो के भन्नुस् न हैन सार के हो यो धर्म भनेको हाम्रो मैत्री धर्म हो हामी यो धर्म किन मान्छौ भन्दाखेरि सच्चा धर्म जुन धर्मको धरातलमा टिकेर स्वयं परमात्मासँग सच्छेद गर्ने मौका पाउँछ नि त्यो मात्र धर्म धर्म हो त्यो मात्र धर्म धर्म हो मेरो विचारमा तपाईहरु आरोपितको कुरा गर्नुहुन्छ तपाईहरुको नि घरमा परिवार होला एउटा हिन्दू मान्नुहुन्छ एउटा बौद्ध मान्नुहुन्छ एउटा क्रिश्चियन मान्छ होला तपाईकै परिवारको तपाईको छोराले बुद्धिस्ट माने मेरो बाउलाई तपाईको छोराले तपाईकै आफ्नै उलाई हेला गर्नुहुन्छ आफ्नै बाउलाई हैन आरोपित छ नि त ए यो बुद्धिस्ट ठीक हैन छोराले भन्नुहुन्छ तपाईलाई हिन्दू धर्म मान्नेले तपाईको छोरी तपाईको क्रिश्चियन मान्नुहुन्छ भने तपाईको क्रिश्चियनको छोरीले तपाईले बुद्धिस्ट भन्ने मान्नेले यो ठीक हैन भने आरोपित लाउनुहुन्छ आरोपको कुनै ठूलो कुरा नै हैन नि आरोप त जले पनि लाग्छ आरोपको कारणले पक्राउ पर्यो भन्ने कुरा हुन्छ हजुरले आरोप त जले पनि लाग्छ हैन